दलीय भ्रष्टीकरणको संज्ञा दिएको कुरा देशैभरिका युवाहरूले दलहरूको यस्तै भ्रष्टीकरणको विरुद्धमा अहिले उम्मेदवार दिएको तपाईँहरूलाई थाहा छ विभिन्न ठाउँहरू पहिले ती उम्मेदवार हुँदैन थिए अब चाहिँ पालो हाम्रो भनेर आइरहेका छन् अब त्यसमा चाहिँ कुन चाहिँ युवाले गर्न सक्छ भनेर चाहिँ जनताले चुन्नुपर्ने अवस्था छ म पनि त्यसको प्रतीक हुन सक्छु म पनि ती युवाहरू जस्तै काँधमा काँध मिलाएर यो देशको सेवा गर्न इच्छा जाहेर गरेको छु यहाँका जनताले मलाई चुनेर पठायो भने मैले के गर्छु भन्ने कुराहरू मेरा घोषणा पत्रहरू जुन प्रतियोगिता पत्रहरू छ जुन तपाईँहरूको सामने म राख्छु अब व्यक्तिहरू पटक पटक दलको स्वरूप परिवर्तन गर्दै हामीलाई कहिले परमादेशी सरकार कहिले कृतीय सरकारको रूपमा शासन गरिरहेको अवस्था छ हामीले भनेको होइन एमाले भन्छ अहिले यो परमादेशी सरकार हो काङ्ग्रेस र माओवादीले त्यतिखेर भन्थ्यो यो कृतीय सरकार हो र अहिले चाहिँ समाजवादी पार्टी जो उपेन्द्रजीको पार्टी छ त्यो दुइटै सरकारको स्वाद चाखिसकेका व्यक्ति हुन् कहिले यता कहिले उता अब जनता ढाँट्नु है यता कति विश्वास गर्ने हामीले कहाँसम्म विश्वास गर्ने यो परमादेशी शासन व्यवस्थालाई हामीले कहिलेसम्म यसलाई यो संस्कारको रूपमा जुन चलिरहेको छ यसलाई कहिलेसम्म झेलिरहने अब एक वर्ष त भयो हामीले झेलिरहेका छौँ वास्तवमा अहिले एउटा चर्चा छ यो निर्वाचनमा त स्वतन्त्रहरूको के हैसियत छ दलहरूको त ठुलो हैसियत छ उनीहरूले त विभिन्न हत्कण्डा मचाइरहेको छ मलाई धेरै साथीहरूले भन्नुभयो तपाईँ यो निर्वाचनमा किन भाग लिनुभयो त्यो पनि यो तराईमा यो पम्प्लेट छपाउन गएँ त्यहाँको प्रेसवालाले साथीले भन्नुभयो दाजु तपाईँ पनि उम्मेदवार हुनुभएको छ यस्तो गलत संस्कारमा तपाईँ उम्मेदवार हुनुभएको छ संस्कार बदल्नु समाज परिवर्तन हुन्छ समाज परिवर्तनको लागि तपाईँ हामीले अहिले नगरे कहिले गर्न सकिँदैन किनभने म जस्तै यहाँले धेरै साथीहरू उमेर काटिसक्नु भएको होला धेरै भए म अब 20 वर्ष पाँच हुँला अरे 50 वर्ष पुग्यो 75 वर्ष एउटा लाइफ म मरेर गएपछि मेरो छोराछोरी मेरा साथीका छोराछोरी होइन मेरा साथीका छोराका छोराछोरीहरू जो नाति पुस्ता छ के तिनीहरूले यस्तै समस्या भोगिरहने उनीहरूको लागि हामीले केही पनि नगर्ने हामीले जन्मेको सार्थक यही हो त्यसलाई अलिकति पनि विचार नगर्ने यी कुरा मेरो मनमा खेल्यो र म साथीहरूलाई चाहिँ यी कुराहरू भन्नको लागि आज पत्रकार सम्मेलन पनि गरेको छु र यहाँहरू मार्फत मेरा मतदाताहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु तपाईँलाई थाहा छ म रेडियो नेपालमा गायिका निर्देशक मैले विभिन्न 11 देशको भ्रमण गर्ने मौका पाएँ आफ्नो पैसा त सक्ने थिएन विभिन्न कार्यक्रम हुन्थ्यो सरकारले मलाई पठाउँथ्यो मैले भ्रमण गरेँ त्योभन्दा मलाई लाज लाग्दैन किनभने मेरो योग्यता क्षमता थियो म भ्रमण गरेँ भ्रमण गरिसक्दाखेरि म त्यहाँ चाहिँ अरू के हेरिदिन्थेँ त्यहाँ जो आयोजकलाई सोध्थेँ यो सहरमा मात्रै यस्तो हो कि गाउँ पनि यस्तो छ भन्दाखेरि उनीहरूले भन्थ्यो गाउँ पनि यस्तो छ त म त्यो कार्यक्रम आदि गर्थेँ आदि चाहिँ त्यो गाउँमा घुम्न जान्थेँ किन जान्थेँ भने मेरो गाउँ पनि यस्तै यस्तै छ होइन अरू ठाउँ गाउँ कस्तो छ भन्दाखेरि तपाईँको यस्तो सफा यस्तो सुगर यस्तो राम्रो है हरेक सुविधा सम्पन्न यो के अरे नाम मुरलीधरले गाउनुभएको छ त्यो गीत मेरो मेरो यो देश जुन छ नि यो विश्वमा सारगर्भित छ र यति राम्रो सुन्दर छ यो अरू देशमा छैन भनेर मैले त्यो गीत लेखेँ त्यो गीतको गायक पनि मिल्यो उहाँलाई मैले गायनमा पर्टिसिपेट पनि गर्छु र उहाँ धेरै खुसी हुनुहुन्छ मनबाट फुरेका कुरा मैले लेखेँ भने फेरि बिर्सिउँला त्यसले गर्दाखेरि लेखिहाल्नु भन्थ्यो साँच्चै भन्नुपर्दा यो जन्मभूमि छाडेर राजधानी उपत्यका बस्ने मेरो कहिले मन थिएन थाहा छ होला तपाईँलाई म राजधानी मौका जान्थेँ सिरा आउँथेँ लान आउँथेँ विभिन्न ठाउँ आउँथेँ केही आपराधिक सङ्गठनहरूले मेरो घरमा फोन गर्न थाल्यो सुन्नुभएको होला तपाईँहरूले घर परिवारहरू आतङ्कित भयो त्यतिखेर 65 सालको कुरा गर्छु उनीहरूले भन्यो ज्यानै नरहे त जहान कहाँ रहन्छ प्रष्ट कुरा हो ज्यानै बचाउन भनेर पनि म हिँडेँ किनभने त्यतिखेरै अविनाश व्याकुरले भन्ने मेरो साथीलाई अपहरण गरेको थियो र उसले पैसा तिरेर मुक्त हुनु पऱ्यो जो चिन्नमस्ता सखडा भगवतीको
संचालक समितिको अध्यक्ष पनि अनि त्यो भएपछि एउटा आतंकित भयो म काठमाडौँ बस्न थाले काठमाडौँ बसेर मेरो यो गाउँलाई चाहिँ मैले बिर्सेको चाहिँ छैन है म कहाँ जुन पनि साथी हुनुहुन्छ मलाई लाग्छ सिराहा जिल्लाका अहिलेका उम्मेदवारहरू हुनुहुन्छ र एमाले पार्टीका कांग्रेस पार्टीका विभिन्न पार्टीका साथीहरू मसँग चाहिँ महिनामा एकचोटि नगफिएर बस्नु भएको छैन होला चाहे जिल्लाको सवालमा होस् चाहे जिल्लामा उनीहरू बीच भएको झगडाको सवालमा होस् जस्तो अस्ति नेपाली काङ्ग्रेसको झगडा भएको थियो तपाईँलाई थाहा छ नि त कब्जा गरेर सभापति पनि गएको थियो एउटा खेमामा कहाँ हो भन्नुभयो यो त अत्याचारै भयो पुलिस लगाएर जित्यो अब हामीले न्याय पाउनुपर्छ मैले भने तपाईँ न्याय पाउन सक्नुहुन्न किनभने यहाँ चाहिँ न्याय दिने सरकार छैन र न्याय दिन राज छैन तपाईँहरूलाई म न्याय दिलाउन सक्दिनँ भने राम सुन्दर साहब आउनुभएको थियो टिमै आउनुभएको थियो तपाईँलाई म जानकारी पाउँछु भनेपछि हाम्रो जिल्लामा पनि अहिले पनि सत्ता कब्जा गर्ने भोट राइट छैछ त हामी त्यसको प्रतीक हो कि भन्ने कुरा पनि बुझ्नुपर्ने अवस्था छ हामीले त्यसलाई बढावा दियौँ कि भन्ने पनि अवस्था छ किनभने युवाहरूको साङ्गठनिक स्वरूपमा रिक्तता छ भन्छु म आज 7-8 दिनदेखि विभिन्न क्षेत्रहरू घुमेँ हेर्नुहोस् अनि यस्तासम्म साथीहरूलाई देखेँ कि यो राजनीतिक पार्टीको कार्यकर्ता भएन भने मरेपछि मलामी पनि पाउँदैन कस्तो अचम्म देखेँ मैले फेरि यो चुनावसँग मात्रै हो फेरि हेर्नुहोस् चुनाव सकिएपछि जो नेताहरू आयातित भएर आउनुभएको छ जितेर जानुहुन्छ उहाँहरूले उहाँलाई चिन्दा पनि चिन्नुहुन्न अहिले चाहिँ उहाँलाई हामी राजा आए जस्तै तालीको गडगडाहट दिन्छौँ नमस्कार गर्छौँ खादा लाउँछौँ माला लाउँछौँ र उहाँहरू मान्नुहोस् कि जित भइसक्यो र उहाँहरू चाहिँ जितको सरगर्मी त्यो उत्सव मनाइरहनु भएको छ त्यो अवस्था छ नि त यो अवस्थालाई कसरी चिर्ने र उनीहरू चाहिँ यहाँबाट जितेर गएपछि सुन्नुभएको होला ऋषि धमलाको कार्यक्रम अलिकति चर्चित छ म शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर जानु बनाउनु यसपटक नेपालमा राजनीतिक दल र उम्मेदवारलाई मतदाताप्रति उत्तरदायी कसरी बनाउने भन्ने एउटा प्रयोगको मैले थालनी गर्न खोजेको छु कतिलाई आश्चर्य लाग्ला कतिलाई नराम्रो लाग्ला र धेरैलाई चाहिँ खिसीच्युडी पनि गर्ला जसरी चाहिँ पञ्चायती व्यवस्थामा त्यो गेरुवाले लेख्थे बौद्ध जिन्दाबाद यसले भनेर बौद्ध लाउँछ भन्थे त्यति एउटा नयाँ प्रयोग गर्न खोजिरहेको छु र त्यो प्रयोग हो तपाईँ सबै पत्रकार साथीहरूलाई म एउटा घोषणा पत्र जुन बनाएको छु जसमा मेरो कार्ययोजना छ कार्ययोजनाको खाका छ यो जिल्लामा जितिसके यो क्षेत्रमा जितिसकेपछि म के गर्छु र त्यो गर्न सकिनँ भने मेरो भविष्यत के हुने भन्ने कुराको मैले एउटा यहाँनिर यो नेपाली कागजमा लेखेर ल्याएको छु हेर्नुहोस् यो एउटा प्रतियोगिता पत्र र यसमा आज तपाईँको सामनेमा